यो सार्नुहोस् त कसैले लेख्नु भएको छैन हिजो भने क्वेसन हो यो कसैले लेख्न बाँकी छ भने यो सार्नुहोस् पहिला लेख्नुभयो ल नेटवर्क डायग्राम चाहिँ यस्तो भन्छ भनेर चाहिँ यो चाहिँ हाम्रो एक्टिभिटी अन एरो हो है यो पनि कपी गर्नुहोस् त जसले गर्नु भएको छैन गर्ने यतिको ठिक छ अघि जसो क्लोज लुप भएको छैन त्यसले हेर्नुहोस् त जिरे एसलाई लगेर 7 भन्ने इभेन्टमा रोकेको छ हैन भनेको त चाहिँ स्टप हो जहिले पनि एक्टिभिटी अन एरो बनाउँदाखेरि क्लोज लुप हुनुपर्छ है एक्टिभिटी अन एरो बनाउँदा चाहिँ जिरे एसलाई यतिकै छोड्न मिल्दैन त्यसलाई कुनै एउटा इभेन्टसँग कनेक्ट गरेर स्टप गर्नुपर्छ यो बनाउन जान्नुभयो भने एक्टिभिटी नोड बनाउन आइहाल्छ सजिलै गर्न सकिहाल्छ त्यो के रे त्यो 5 6 हरु छ हजुर त्यो 5 6 हरु त्यो र्यान्डम राखेको लेफ्ट टु राइट गर्दाखेरि त्यो को पछाडी 6 नै हुनुपर्छ भन्ने के छ त्यस्तो त्यो पर्दैन त्यस्तो पर्दैन त्यो नम्बर जहाँ राखे पनि हुन्छ नम्बर खासै इम्पोर्टेन्ट होइन खाली नोड कुन चाहिँ हो भनेर चिन्नलाई मात्र त्यो नम्बर राखेको हो नम्बर इज नट इम्पोर्टेन्ट तर नेटवर्क डायग्राम चाहिँ यस्तो हुन्छ तपाईले नम्बर नराखेर नोड बनाए पनि हुन्छ है र हामी एक्टिभिटी अन नोडमा चाहिँ के गर्छौं भने त्यो गोलो भित्र नै तपाईको नम्बर अफ डेज लेख्छौं नम्बर भित्र नै एबीसीडी पनि त्यही भित्र लेख्छौं त्यो लेख्यो भने सजिलो हुन्छ भनेर हामी त्यस्तो गर्ने गरेका छ त्यो खासमा एक्टिभिटी अन नोड हामीले पढ्ने कारण पनि के हो भने तपाईको जुन नोड बनाउँछ त्यो नोड भित्रै डेज लेख्न मिल्ने भएर सजिलो पनि हुन्छ हामीलाई पछि म्यानेजेबल बनाउनलाई ठीक छ सबैले सार्नु भयो नगरेको होमवर्क नगरेकोहरुले पनि सक्यो सारेर सक्यो ल हुन्छ हामी नेक्स्ट स्लाइडमा अब नेटवर्क डायग्रामको एडभान्टेजहरु भनेको छ सो प्रेसिडेन्स वेल भनेको अगाडि के गयो भन्ने कुरा देखाउँछ रिभल इन्टरडिपेन्डेन्सीज नट सोन इन अदर टेक्निक्स अरु टेक्निकमा नदेखेको इन्टरडिपेन्डेन्सी देखिन्छ भनेको के हो त भन्दा कुनै एक्टिभिटी सकिएपछि मात्र अर्को एक्टिभिटी सुरु हुन्छ सबै कुरा चाहिँ के हुन्छ एउटा डायग्राममा देखिन्छ एबिलिटी टु क्याल्कुलेट द क्रिटिकल पाथ एबिलिटी टु परफर्म व्हाट इफ एक्सरसाइज डिसएडभान्टेज चाहिँ के हो भन्दा डिफल्ट मोडल एजम रिसोर्स आर अनलिमिटेड you need to incorporate this yourself resource dependencies one determining the real critical path अब रियल क्रिटिकल पाथ पत्ता लगाउँदाखेरि चाहिँ रिसोर्स डिपेन्डेन्सी छ भने यो डायग्राममा देखिदैन किनभने यसले नम्बर अफ डेज मात्र हिसाब गर्छ त्यही भएर तपाईले नम्बर अफ डेज पत्ता लगाउनु भन्दा अगाडि नै के गर्नुहुन्छ भन्दा रिसोर्सको केही कन्स्ट्रेन्ट छ भने त्यसलाई इन्कर्पोरेट गर्नुहुन्छ नम्बर अफ डेज नै भनेर हिजो हामीले गफ गरेका थियौ हैन नम्बर अफ डेज मात्रै देखाउने भएको भएर यो डायग्रामले के देखाउँदैन भन्दा रिसोर्सको केही कन्स्ट्रेन्टहरु छ भने देखाउँदैन त्यसले गर्दा हामी के गर्छौं त भन्दा रिसोर्सको कन्स्ट्रेन्ट छ भने डेटमै इन्कर्पोरेट गर्छौं पहिला नै डिफिकल्ट टु फलो अन लार्ज प्रोजेक्ट्स किन भन्दा यस्तो नेटवर्क डायग्राम बनाएर तपाईको हजारौं एक्टिभिटी भएको कुनै एउटा प्रोजेक्ट छ हजारौं एक्टिभिटीको प्रोजेक्टलाई तपाईले यो के भन्छ क्रिटिकल पाथ मेथड अथवा नेटवर्क डायग्राममा देखाउनु पर्यो भने इट विल बी बिट डिफिकल्ट भनेर भन्छ त्यसपछि पीईआरटी मैले अघि अस्तिदेखि भनिरहेको सीपीएम र पड भनेको चाहिँ के भन्दा प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक भनेर भन्छ यो चाहिँ के हो भन्दा यो चाहिँ खास प्रोबेबिलिस्टिक हुन्छ अघि हामीले गरेको सीपीएम मा चाहिँ हामीले डिटरमिनिस्टिक भन्ने यो दुईटा कुरा वर्ड सम्झिनु ल सीपीएम भनेको चाहिँ डिटरमिनिस्टिक हुन्छ डिटरमिनिस्टिक भन्ने वर्ड लेख्नुस् त सीपीएम भनेको डिटरमिनिस्टिक हुन्छ पड पीईआरटी पड भनेको चाहिँ के हुन्छ प्रोबेबिलिस्टिक हुन्छ प्रोबेबिलिस्टिक र डिटरमिनिस्टिक्स भनेको चाहिँ के हो त भन्दाखेरि जसमा चाहिँ तपाईले सीपीएम मा चाहिँ अघि हामीले नम्बर अफ डेज लेख्नु पर्यो भने 4 हो कि 5 हो कि 3 हो कि 2 हो कि कति दिन हो भनेर लेख्छौं तर पडमा चाहिँ हामीले यही काम गर्नु पर्यो भने के गर्छौं त भन्दा हामीले यसमा चाहिँ अप्टिमिस्टिक के भन्छ मोस्ट लाइकली र पेसिमिस्टिक भनेर तीनवटा के भन्छ एस्टिमेटहरु
लिन्छौँ र तीनवटा एस्टिमेटहरूको प्रोबेबिलिटी हेरेर हिसाब गर्ने भएकोले हामीले पटलाई चाहिँ प्रोबेबिलिस्टिक भनेर भन्छौँ बेस्ड अन द आइडिया द्याट एस्टिमेट्स आर अनसर्टेन भनेको अघि हामीले सर्टेन थियो सिपिएममा सर्टेन थियो नम्बर अफ डेज यसमा चाहिँ सर्टेन भएको भएर अनसर्टेन भएको भएर हामीले यसलाई प्रोबेबिलिस्टिक भनेको देयरफर युजेस ड्युरेसन रेन्जेस अघि हामीले ड्युरेसन चाहिँ के भन्छ डिस्क्रिट ड्युरेसन ल्याएको थियौँ अब चाहिँ डिस्क्रिट ड्युरेसन नलिएर के भन्छ ड्युरेसनको रेन्ज दिन्छ एन्ड द प्रोबेबिलिटी अफ फलिङ टु गिभन रेन्ज भनेको त्यो रेन्ज अनुसार त्यसमा कुन रेन्जमा पर्छ भन्ने कुराको प्रोबेबिलिटी हिसाब गर्छौँ भनेर भन्यो युज एन्ड एक्सपेक्टेड भ्यालु अर वेटेड एभरेज टु डिटरमाइन ड्युरेसन अब ड्युरेसन क्यालकुलेट के गर्छौँ त भन्दा एक्सपेक्टेड भ्यालु अर वेटेड एभरेज युज गर्छौँ त्यसको फर्मुला अहिले तपाईँलाई एकछिनमा देखाउँला है त युज द फलोइङ मेथड टु क्यालकुलेट द एक्सपेक्टेड ड्युरेसन एन्ड युज एज इनपुट टु योर नेटवर्क डायग्राम स्टार्ट विथ 3 एस्टिमेट्स अप्टिमिस्टिक वुड लाइकली अकर 1 टाइम इन 20 भनेको अप्टिमिस्टिक पनि छ त्यो अप्टिमिस्टिक भनेको चाहिँ 120 पटकमा एकचोटि अकर गर्ने प्रोबेबिलिटी भएको मोस्ट लाइकली भनेको मोडल भ्यालु अफ द डिस्ट्रिब्युसन भनेको सबैभन्दा धेरै अकर हुने चान्स भएकोलाई हामी मोस्ट लाइकली भन्छौँ पेसिमिस्टिक भनेको वुड बी एक्सिडेड ओन्ली 1 टाइम इन 20 भनेको तपाईँले यो बेल कर्भ थाहा छ तपाईँहरूलाई होइन बेल कर्भको दुईटा साइडलाई अप्टिमिस्टिक र पेसिमिस्टिक भन्छौँ बिचको जुन सबैभन्दा बढी स्याम्पलहरू पर्ने चान्सेस छ त्यसलाई हामी मोस्ट लाइकली भन्छौँ र यसरी हामी के गर्छौँ त भन्दा हामी क्यालकुलेट गरेर निकाल्छौँ यसको ड्युरेसन एस्टिमेट भनेर भन्छ अब यो चाहिँ फर्मुला हो पट क्यालकुलेट गर्दाखेरि हामीले एक्सपेक्टेड टाइम निकाल्ने फर्मुला यो फर्मुला चाहिँ तपाईँहरूले लेख्नुहोस् त ए भनेको अप्टिमिस्टिक टाइम एस्टिमेट हो बी भनेको पेसिमिस्टिक टाइम एस्टिमेट हो र एम भनेको मोस्ट लाइकली अथवा मोडल टाइम एस्टिमेट हो यसलाई हामी एक्सपेक्टेड टाइम ड्युरेसन निकाल्नलाई के गर्छौँ त भन्दाखेरि यो भ्यालुले यो फर्मुला लगाएर मल्टिप्लाई के अरे डिभाइड गर्छौँ र यो एकचोटि फर्मुला लेख्नुहोस् त सबैजनाले तपाईँहरूले भन्नु त यो डिभाइडेड बाई 6 किन गरेको भनेर different time estimates average वाला हजुर हजुर के भएर डिभाइड बाई 6 गरेको रे एभरेज क्याल्कुलेट गर्नु एभरेज निकालेको होइन माथि हामीले मोडल भ्यालुलाई 4 वेटेज दिएको हुनाले 4 एभरेज मोस्ट लाइकली नै भयो 5 के भन्छ एक्सपेक्टेड टाइम के अरे सरी अप्टिमिस्टिकले 5 भयो पेसिमिस्टिकले गर्दा 6 भयो होइन 6 माथि भएपछि त तल पनि 6 ले डिभाइड गर्नु पर्यो न त के भन्छ एभरेज आउँदैन भन्छ एभरेज मात्र निकालेको अरू केही पनि गरे होइन है ल यो पनि फर्मुला लेख्नुहोस् भ्यारिएन्स निकाल्ने तरिका बी माइनस ए भनेको पेसिमिस्ट माइनस अप्टिमिस्ट डिभाइडेड बाई 6 को होल स्क्वायर लेख्नुभयो एडभान्टेज चाहिँ के हो त यसको भन्दाखेरि यसले चाहिँ अनसर्टेनिटीलाई ए ल सरी ल अब गर्नुहोस् गर्नुभयो होला भन्ने भयो स्ट्यान्डर्ड डेभिएसनको त लेख्नु हैन होला नि सर हैन सबै लेख्नु यो पनि लेख्नु होइन हजुर सर भयो सक्यो सक्यो सर ल त्यसपछि एडभान्टेज चाहिँ एकाउन्ट्स फर अनसर्टिनिटी भनेको यसले अनसर्टिनिटीलाई पनि एड्रेस गर्छ भनेर भनेको छ डिसएडभान्टेजहरू चाहिँ के हो त भन्दा टाइम एन्ड लेबर इन्टेन्सिभ एज
assumptions of unlimited resources and big issues, lack of functional ownership of estimate, mostly used on large complex project. पडमा चाहिँ के हुन्छ भन्दा तपाईँको सफ्टवेयरले नै हिसाब गर्ने भएको भएर हामीले अहिले जुन सिपिएम गर्यो त्यसभन्दा पड चाहिँ अलिक सजिलो हुन्छ भनेर भन्छ है। त्यसपछि सिपिएम भर्सेस पड बोथ युज नेटवर्क डायग्राम। सिपिएम भनेको डिटर्मिनिस्टिक छ, अघि मैले भने नि डिटर्मिनिस्टिक भनेको चाहिँ के भन्दा यसले डिस्क्रिट भ्यालु युज गर्छ भनेको जस्तो 5 डेज छ भने 5 मात्रै युज गर्छ। तर पडले चाहिँ के गर्छ भन्दाखेरि त्यो 5 डेजलाई पनि प्रोबेबिलिटी हिसाब गरेर कुन चाहिँ सबैभन्दा फेभरेबल हुन्छ भनेर इस्टिमेटेड टाइम निकाल्छ। सिपिएममा 1 इस्टिमेट, पड 3 इस्टिमेट, पड इज इनफ्रिक्वेन्टली युज भनेर भन्छ। इनफ्रिक्वेन्टली भनेको धेरै युज गर्दैनौँ हामी भनेर भन्छ। यो चाहिँ खास सफ्टवेयरले युज गर्ने भएर हामीले यसको मेथोडोलोजी त्यति धेरै पढ्दैनौँ है। बेनिफिट्सहरू के हो त भन्दा युजफुल एट मेनी स्टेज अफ द प्रोजेक्ट म्यानेजमेन्ट, म्याथमेटिकली सिम्पल, त्यसपछि गिभ क्रिटिकल पाथ एन्ड स्ल्याक टाइम। क्रिटिकल पाथ भनेको तपाईँलाई हिजो भनिसकेँ मैले होइन। क्रिटिकल पाथ भनेको त्यो पाथ हो जुन चाहिँ लङ्गेस्ट हुन्छ नेटवर्क डायग्राममा, तर त्यो चाहिँ सर्टेस्ट डेजमा प्रोजेक्ट सकिने जुन डेज हो त्यो डेज ट्र्याक भनेको के हो भनेर तपाईँलाई त न्युमेरिकलमा देखाउँदा अझ क्लियर हुन्छ। प्रोभाइड प्रोजेक्ट डकुमेन्टेसन, useful in monitoring cost. CPM can answer the following important questions. How long will the entire project take to be completed? What are the risks involved? Which are the critical activities or the tasks in the project which could delay the entire project if they were not completed on time? Is the project on schedule, behind schedule, or ahead of the schedule? If the project has to be finished earlier than planned, what is the best way to do this at the least cost? तपाईले सबैभन्दा थोरै पैसा प्रयोग गरेर प्रोजेक्टलाई कसरी बेस्ट वेमा गर्न सक्नुहुन्छ, कसरी अगाडि सक्न सक्नुहुन्छ प्लान गरेको भन्दा भन्ने कुरा पनि त्यो हाम्रो डायग्रामले हामीलाई जानकारी दिन्छ भनेर भन्छ है। PERT stands for the program evaluation and review technique and CPM stands for critical path method. यो त धेरैचोटि भनिसक्यो। Both were method for the project scheduling developed independently in the late 1950s. The components have to be merged over the years so that now we simply call the approach CPM PERT हैन। यो चाहिँ अब धेरै वर्षदेखि डेभलप हुँदै हुँदै आएर अहिले हामीले जे पढ्छौं त्यो कुरा चाहिँ तपाईको एडभान्स फर्म हो। It uses a network representation, a set of nodes and set of arcs of the project. Nodes represent the activities and reflect their completion times. हामीले नोडलाई एक्टिभिटी के भन्छ, नोडलाई चाहिँ एक्टिभिटी बनाएर लेख्छौं किनभने एक्टिभिटी अन नोड वाला चाहिँ हामीले पढ्छौं, हामीले गर्छौं भनेर तपाईलाई भनेको थिएँ। Arc reflects immediate predecessor relationship with arrows. CPM PERT is used for scheduling activities such that the project completion time is minimized. Technique that address the challenge of meeting the project finish developed by Goldart in his book The Goal and the Critical Chain. The critical chain scheduling is a method of scheduling the tasks scheduling that takes limited resource in account when creating a project schedule and include buffer to protect the project completion date. अब क्रिटिकल चेन शेड्युलिङ भनेको चाहिँ के भन्दा अघि हामीले क्रिटिकल मेथड के भन्छ क्रिटिकल पाथ मेथडमा चाहिँ के गर्यौ त भन्दाखेरि हामीले रिसोर्सलाई के गरेका थिएनौं भन्दा रिसोर्स चाहिँ लिमिटेड छ भन्ने मानेर नम्बर अफ डेज क्याल्कुलेट गरेका थिएनौं, तर रिसोर्स चाहिँ लिमिटेड छ भन्ने कुरा मानेर तपाईले गर्नुभयो भने त्यसलाई हामी क्रिटिकल चेन शेड्युलिङ भनेर भन्छौं। त्यसमा हामी के गर्छौं त भन्दाखेरि त्यसमा हामी बफरलाई पनि इन्क्लुड गर्छौं र अर्को कुरा के पनि गर्छौं त भन्दाखेरि रिसोर्सेसहरु चाहिँ मल्टिटास्क गर्छ भन्ने नठानिकन रिसोर्सेसहरु चाहिँ तपाईको अनलिमिटेड छ भन्ने नठानिकन हामी पहिला रिसोर्स लेभलिङ गरेर त्यसलाई गर्यौं भने त्यसलाई नेटवर्क डायग्राम बनायो भने त्यसलाई क्रिटिकल चेन शेड्युलिङ भनेर भन्छ। त्यसमा भनेको चाहिँ तपाईको हामी के गर्छौं त भन्दाखेरि क्रिटिकल जति पनि एक्टिभिटीजहरु छ त्यसलाई चाहिँ चेनमा राख्दाखेरि के गर्छौं भन्दा रिसोर्सलाई पनि कम्प्रोमाइज गरेर कहिलेकाहीँ डेट एक्सटेन्ड पनि हुन सक्छ, कहिलेकाहीँ के भन्छ डेट घट्न पनि सक्छ। त्यो घट्ने बढ्ने चाहिँ केले हुन्छ त भन्दा टास्क बिकज इट अफन डिलेज टास्क कम्प्लिसन्स एन्ड इन्क्रिज टोटल ड्युरेसन। भनेको तपाईको के भन्छ रिसोर्सहरु त के हुन्छ त भन्दा मल्टिटास्क गर्न सक्दैन, त्यही भएर रिसोर्सहरुले त्यसरी काम गर्दाखेरि के हुन्छ त भन्दा तपाईको के रे चाहिँ यो के भन्छ ड्युरेसन चाहिँ इन्क्रिज हुन्छ भनेर भन्छ। अब बफर एन्ड क्रिटिकल चेन भनेको के हो त भन्दा बफर इज एडिशनल टाइम टु कम्प्लिट अ टास्क। भनेको हामी के गर्छौं त भन्दाखेरि हामीले अघि क्याल्कुलेट गरेको डेजमा कुनै टास्कहरु नसकिन सक्छ, त्यसले गर्दाखेरि हामी त्यसको लागि बफर राख्छौं, सर्टेन टाइम राख्छौं जुन टाइमले के गर्छ त भन्दा तपाईको के भन्छ त्यसलाई त्यो जुन टाइममा एस्टिमेटेड टाइममा सकिएन भने त्यो बफर युज गरेर बफर टाइममा सक्छौं। Murphy's law states that if something can go wrong, it will.
and Parkinson law state that the work expands to fill the time allowed. In traditional estimate, people often add a buffer and use it as it's needed or not. भनेको के हो त भन्दाखेरि जे कुरा रङ हुन्छ भने चाहिँ त्यो रङ हुन्छ भनेर भन्छ यो मर्फिज लले। त्यो रङ हुने भइसकेपछि के हो भने त तपाईँको टाइम डिले हुन्छ भने डिले हुने भयो। त्यसले गर्दा हामी के गर्छौँ त भन्दा हरेक प्रोजेक्टमा सर्टेन बफर जोन राख्छौँ। त्यो बफर राख्दाखेरि के फाइदा हुन्छ त भन्दाखेरि कुनै बेला त्यो बफर युज हुन्छ, डिले भयो भने युज हुन्छ, हामी युज गर्छौँ। युज भएन भने प्रोजेक्ट छिटो सकिन्छ। भनेको इस्टिमेटेड टाइम भन्दा पनि अगाडि कहिलेकाहीँ सकिन सक्छ। के को कारणले भन्दाखेरि तपाईँले भनेको सबै एक्टिभिटी प्लान एक्टिभिटी टाइममा सकियो र बफर युज गर्नु परेन भने सक्यो। तपाईँले सुनिरहनु भएको छ? Yes, sir. Critical change schedule removes buffer from the individual tasks and instead creates a project buffer, which is additional time added before the project due date. भनेको के हो भन्दा तपाईँले जुन क्रिटिकल के पाथ बनाइसक्नुहुन्छ भनेको नेटवर्क डायग्राम बनाइसक्नुहुन्छ त्यसको अन्तिममा हामीले एउटा सर्टेन बफर राख्छौँ र त्यो बफर चाहिँ जहाँ अगाडि तपाईँलाई युज गर्नुपर्ने हुन्छ त्यो ठाउँमा त्यही क्रिटिकल एक्टिभिटिजमा ल्याएर हामी काम गर्छौँ र के गर्छौँ त भन्दा त्यो बफरबाट चाहिँ टाइम घटाइदिँदै जान्छौँ त हामीले गरेको। फिडिङ बफर्स विच आर एडिसनल टाइम एडेड बिफोर टास्क अन द क्रिटिकल पाथ भनेको चाहिँ तपाईँले टास्कमै एड गर्नुभयो भने त्यसलाई हामी के भन्छ त्यो अर्को एउटा मेथड पनि हो। भनेको हरेक एक्टिभिटीमा पनि हामीले बफर एड गर्न सक्छौँ। तर अर्को तरिका चाहिँ के हो भन्दा हामीले नेटवर्कको अन्तिममा गएर एउटा बफर क्रिएट गर्छौँ। त्यो बफरबाट जुन एक्टिभिटीलाई चाहिन्छ त्यो एक्टिभिटीलाई ल्याउँछौँ। भनेको सबै एक्टिभिटीलाई हामी डिले हुन्छ भन्ने त मान्दैनौँ हामीले, किनभने कुनै एक्टिभिटी त हामीले प्लान गरेको इस्टिमेटेड टाइममा सकिन्छ। जुन एक्टिभिटी सकिँदैन त्यसलाई चाहिँ हामी बफरबाट जसरी हामी त्यो क्यारी ओभर गर्छौँ नि, यसमा के भन्छ यो सब्ट्र्याक्सन गर्दाखेरि बरो गर्छौँ नि, त्यस्तै गरी त्यो बफरबाट बरो गरेर एक्टिभिटीमा लिएर आउँछौँ र त्यो बफरलाई घटाइदिँदै जान्छौँ। त्यसपछि बफर सकिन पनि सक्छ। हामीले बिस्तिरै कुनै प्रोजेक्ट गर्दा गर्दै कुनै बेला हामीले लास्टसम्म बफर बाँकी रह्यो भने के हुन्छ भन्दा तपाईँले सोचेको भन्दा अगाडि प्रोजेक्ट सकिन्छ। ठिक छ, यसमा बुझ्नुभयो बफर एन्ड क्रिटिकल चेन्जसम्म? Yes, sir. ल शेड्युल कन्ट्रोल पर्फर्म रिलायबिलिटी चेक अन शेड्युल भनेको तपाईँले शेड्युल चाहिँ के भन्छ टाइम तपाईँले गरेको जुन इस्टिमेट छ त्यो अनुसार छ कि छैन भनेर चेक गर्ने कुरा। त्यसपछि अलाउ फर कन्टिन्जेन्सी भनेको चाहिँ बफर जस्तै हो। हामीले एडिसनल जुन एड गर्छौँ टाइम त्यसलाई हामी कन्टिन्जेन्सी भनेर भन्छौँ। अथवा रिसोर्स पनि गर्ने भयो भने यसलाई कन्टिन्जेन्सी भनेको चाहिँ सर्टेन तपाईँले इस्टिमेट गरेको भन्दा अलिकति बढी राख्ने। किन बढी राख्ने भन्दा कहिलेकाहीँ रिसोर्स टाइम जहिले पनि बढी लाग्न सक्छ भन्ने मानेर कहिलेकाहीँ डिले भयो भने त्यसलाई हामी कन्टिन्जेन्सी राख्ने कुरा गरेको। डोन्ट प्लान फर एभ्रीवन टु वर्क एट 100% क्यापासिटी अल द टाइम भनेको तपाईँले कुनै एउटा मान्छेले 5 दिनमा एउटा कुनै काम गर्छ भन्ने सोच्नु भएको छ भने त्यसलाई 5 दिन हो भनेर नमान्नुहोस् भनेर भन्छ। किनभने मान्छेले सधैँ 100% सधैँ एभ्री टाइम चाहिँ 100% क्यापेबिलिटीका साथ काम गर्छ भन्ने कुरा मान्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो मान्यो भने हाम्रो एस्टिमेट मिस्टेक हुन्छ। त्यही भएर त्यो नमानिकन गर्नुहोस् भनेर भन्छ। होल्ड प्रोग्रेस मिटिङ विथ स्टेक होल्डर एन्ड बी क्लियर एन्ड अनेस्ट इन कम्युनिकेटिङ शेड्युल इस्युज भनेको तपाईँले सबै स्टेक होल्डरहरूको मिटिङ राखेर के कुरा गर्नु पर्यो भन्दा शेड्युल चाहिँ तपाईँको टाइममा छ कि छैन, तपाईँले गरिरहेको डिले भएको छ कि के छ भन्ने कुरामा चाहिँ रेगुलर डिस्कसन जरुरी छ। मान्छेलाई हामी गरेको काम चाहिँ हाम्रो ट्र्याकमा छ कि छैन भन्ने कुरा थाहा हुनुपर्छ भनेर भन्छ। त्यसपछि शेड्युल कन्ट्रोल गर्ने तरिकाहरू के हो त भन्दाखेरि तपाईँको इनपुटमा शेड्युल म्यानेजमेन्ट प्लान, शेड्युल बेसलाइन, पर्फर्मेन्स रिपोर्ट, एप्रुभ रिक्वेस्ट चेन्ज हैन, त्यसपछि प्रोग्रेस रिपोर्टिङ, शेड्युल कन्ट्रोल चेन्ज कन्ट्रोल सिस्टम, पर्फर्मेन्स म्यानेजमेन्ट, प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयर, भ्यारिएन्स एनालाइसिस भनेको तपाईँले प्लान गरेको र तपाईँले के भन्छ अहिले काम गरिरहेको बेलाको एक्टिभिटी अहिले भइरहेको एक्जिक्युसनको बेलामा भइरहेको हामी पुगेको ठाउँ र हाम्रो प्लान एक्टिभिटी एकै ठाउँ छ कि छैन भनेर हेर्ने कामलाई चाहिँ हामी भ्यारिएन्स एनालाइसिस भनेर भन्छौँ। त्यो शेड्युल कम्पेरिजन बार चार्ट, त्यसपछि अपडेटेड शेड्युल मोडल डाटा, अपडेटेड शेड्युल बेसलाइन, पर्फर्मेन्स मेजरमेन्ट, रिक्वेस्टेड चेन्ज, रिकमेन्डेड करेक्टिभ एक्सन्स, अपडेटेड अर्गनाइजेसन प्रोसेस एज एन अपडेटेड एक्टिभिटी लिस्ट, अपडेटेड एक्टिभिटी एट्रिब्युट्स, अपडेटेड प्रोजेक्ट म्यानेजमेन्ट प्लान चाहिँ हाम्रो के भयो आउटपुटको रूपमा आउँछ। यसले चाहिँ हामी के गर्छौँ त भन्दा शेड्युल कन्ट्रोल गर्ने हाम्रो टुल्स एन्ड टेक्निक्सको कुरा भयो। त्यो शेड्युल कन्ट्रोल गोल्स आर टु नो द स्ट्याटस अफ द शेड्युल, influence factors that cause schedule changes, determine that the schedule has changed and manage changes when they occur। भनेको तपाईले शेड्युल कन्ट्रोल गर्दा गर्दै पनि कि हाम्रो काम के हो त भन्दा पहिला हामीले हेर्छौँ त्यो
त्यो सेड्युलमा छ कि छैन भनेर त्यसपछि त्यो फ्याक्टरहरूलाई के गर्छौँ त भन्दा जसले गर्दा सेड्युल चेन्ज हुन्छ त्यो सेड्युल चेन्ज गर्ने फ्याक्टरहरू आइडेन्टिफाई गरेर त्यसलाई इन्फ्लुएन्स गर्न अथवा त्यसलाई चाहिँ सेड्युल चेन्ज नगर्ने बनाउने प्रयास गर्छौँ। त्यति गर्दा गर्दै पनि सेड्युल चेन्ज हुन्छ भने त्यसलाई हामी म्यानेज गर्छौँ। अनि म्यानेज गर्ने भनेको के हो त भन्दाखेरि तपाईँले सेड्युल हेर्दाखेरि सेड्युल डिले एकदम धेरै डिले रहेछ भने एडिसनल रिसोर्स थपेर हामी के गर्छौँ भन्दा त्यसलाई ब्याक टु द सेड्युल लिएर आउँछौँ। टुल्स एन्ड टेक्निक्स इन्क्लुड प्रोग्रेस रिपोर्ट, a schedule change control system, project management software including schedule comparison chart such as tracking, Gantt chart, variance analysis such as analyzing float or slack, performance management such as earned. ल यो एउटा एक्जाम्पल छ तपाईहरुकोमा है, यो एक्जाम्पल पढ्नुस् है। ल यो एक्जाम्पल पढ्नुस् त कुनै एकजनाले, कसैले एकजनाले पढ्नुस् त, जसले पढे नि हुन्छ। Clone computers manufacture computers found to design, manufacture, and market the Clone Palm 2000 Palmbook computer. In broad terms, the three major tasks to perform are to design and manufacture the computer, to train staff and vendor representatives on the features and the use of the computer, advertise the computer. ल पढ्नु त यो पनि धेरै पढ्नु पर्दैन। तीनवटा एक्टिभिटी त्यसले अहिले क्वेसनले भनेको छ, तीनवटा एक्टिभिटी छ। तीनवटा एक्टिभिटी भनेको के हो? म्यानुफ्याक्चरिङ, ट्रेनिङ र एडभर्टिजमेन्ट हैन। त्यसभित्र पनि के छ भन्दाखेरि यो चाहिँ डिस्क्रिप्सन दिएको छ। ए भनेको प्रोटोटाइप मोडल डिजाइन, बी भनेको पर्चेज अफ मटेरियल्स, सी भनेको म्यानुफ्याक्चर अफ द प्रोटोटाइप, रिभिजन अफ द डिजाइन हैन, इनिशियल प्रोडक्सन रन, त्यसपछि के भन्छ एफमा स्टाफ ट्रेनिङ, स्टाफ इनपुट एन्ड on prototype models, sales training, त्यसपछि प्री प्रोडक्सन एडभर्टिजमेन्ट क्याम्पेन, पोस्ट रिडिजाइनिङ एडभर्टिजमेन्ट क्याम्पेन भनेर भनेको छ। अब यो अनुसार हामीले के गरेका छौँ त भन्दा यहाँ प्रेसिडेन्स रिलेसनशिप बनाएको छ। र यो प्रेसिडेन्स रिलेसनशिप अनुसार तपाईले के गर्नुस् भन्दाखेरि एक्टिभिटी अन भन्ने एक्टिभिटी यसरी हामी लेख्छौँ है। यो हेरेर तपाईले एकचोटि नेटवर्क डायग्राम बनाउनु भनेको मैले। सर आवाजै आएन सर हजुरको। हेलो अहिले सुनिया छ? हेलो सुनिया छ सर अहिले। मैले तपाईहरुलाई भनेको चाहिँ म यो के रे प्रेसिडेन्स रिलेसनशिप दिन्छु, तपाईहरुले के गर्नु पर्यो भने यो अनुसार नेटवर्क डायग्राम अहिले बनाउनु पर्यो क्लासमा है। हामी त्यो नेटवर्क डायग्राम नबनाइकन के रे पढाउनै मिल्दैन। त्यही भएर तपाईहरु सबैले एकचोटि कपीमा नेटवर्क डायग्राम बनाउनुस्, म यो शेयर गरिदिन्छु है स्लाइड। ठीक छ? बुझिया छ मेरो कुरा? बुझ्यो सर, खोइ त अनि स्लाइड देखेको छैन सर। हैन स्लाइड त भन्दैछु, शेयर गरिदिइहाल्छु।
बनाइसक्नुभयो? छैन सर स्लाइड नै गयो स्लाइड नै गयो सर भ्याएकै छैन ल देखिया छ स्लाइड छैन सर स्लाइड अहिले देखियो होला अहिले देखिया छैन हैन यो एन्सर हेरेर बनाउनुस् त सर देखेको त छैन देखिया छैन छैन सर देखिनु त पर्ने हो त देखेको छ विशाल देखेको देखिया छ छ कि छैन यहाँ छैन त मेरो छैन सर छैन छैन सर देखेको कसकोमा देखिएर भन्नु त मेरोमा देखे हैन मेरोमा नि छैन बल्ल आयो बल्ल देखियो ए आयो सर बल्ल आयो बल्ल ए तपाईहरुकै नेट स्लो भएर होला त्यस्तो अरु क्वेशन हैन अघिदेखि क्वेशन त हो नि यो अहिले क्लोन कम्प्युटर्सको केस हेर्नु भएको थियो नि तपाईहरुले त्यही त हो नि यो ल यहाँ छुट्याएर रहेछ अलिकति त्यो स्टप शेयरिङ लेखेको हाइड गरिदिनु त्यो हाइड गर्न मिल्छ यहाँ हाइड गर्ने रहेछ ल ल अब 3 मिनेट भित्र सक्नुस् है सबैजनाले
कसैले सक्यो कसैको सक्यो सक्यो सर अरूको सक्यो अरूको कसो सक्यो भन्नुस् त सक्यो सर ल सकेको भएदेखि एकजना ऋतुजीकै हेरौँ न त ल ऋतुजी देखाउनुहोस् त तपाईको कस्तो भयो एक्सप्लेन गर्नुहोस् त सेयर गरेर फोटो खिचेर मिल्छ नि सकिनै छैन सर ए कसको सकियो भनेको फेरि देखाउनुपर्छ सेयर सर गर्नुपर्छ त्यो यो क्वेसन डायग्राम मात्रै बनाए पुग्ने हो कि त्यो कन्टेन्टहरु के भनेर त्यो छ नि लेख्नु त्यो पनि लेख्नु पर्ने अहिले सक्छ अहिले अहिले डायग्राम मात्रै बनाए पुग्छ अहिले नेटवर्क डायग्राम मात्रै बनाए पुग्छ ए ए नम्बर तपाईँले हाल्नु बनाइसक्नु भएको छ भने ल सेयर गर्नुहोस् त साथीहरूलाई म सेयर गरिदिन्छु नि त ल तपाईँले प्रागीले गर्नुभएको छ प्रागीले देखाउनुहुन्छ अरे ल सर क्वेसन त मैले सारेको छैन होला ए पछि बी एफ र आई इभेन्ट आउँछ अनि बी पछि सी अनि सी र एफबाट चाहिँ जी आउँछ अनि आई पछि जे भयो अनि जी पछि डी अनि डीबाट चाहिँ जे र एच अनि डीबाट फेरि ई पनि आउँछ अनि त्यसपछि स्टप यति नै हो सर तपाईँको यो ठिक छ होइन तर यो स्टप चाहिँ राख्नु पर्दैन किन स्टप राख्नु पर्दैन भने किनभने अघि चाहिँ हामीले के गरे भएर मैले क्लोज लुप चाहिन्छ भनेको भन्दा अघि हामीले एक्टिभिटी अन एरो गरेका थियौँ अहिले चाहिँ हामीले एक्टिभिटी अन नोड गरेको यो एरो भनेकै सकिएको भन्ने बुझिन्छ है यो एरोमा चाहिँ केही पनि गर्नु पर्दैन एरो चाहिँ अहिले हामीले एरो चाहिँ युज गर्दैनौँ अघि हामीले चाहिँ एक्टिभिटी अन एरो गरेका थियौँ यो चाहिँ तपाईँले अहिले बनाएको चाहिँ एक्टिभिटी अन नोड हो नोड किन हो भने तपाईँले गोलोभित्र एक्टिभिटी गोलोलाई एक्टिभिटी मान्नु भएको छ नि हजुर होइन हो गोलोलाई एक्टिभिटी मान्नु भएको छ भने एक्टिभिटी अन नोड हो कि यो चाहिँ यसको दुईटा तरिका छ है एउटा चाहिँ एक्टिभिटी जस्तो यो स्टार्ट पनि तपाईँले गोलोभित्र लेख्नु भएको छ नि भनेको यो इभेन्ट चाहिँ इभेन्ट होइन अहिले चाहिँ स्टार्ट र एन्ड चाहिँ अघि इभेन्ट थियो किनभने हामीले एक्टिभिटी एरोभित्र लेखेका थियौँ र यो फिनिस लेख्न पर्दैन है ल म तपाईँलाई सेयर गरिदिन्छु है त यो उहाँले गरेको मिल्या छ है यो मिल्या छ म तपाईँलाई सेयर गरिदिन्छु सबैजनाले एकचोटि हेरेर यो डायग्राम फेरि बनाउनुहोस् तपाईँलाई 2 मिनट टाइम दिन्छु सार्नलाई है त यो किन एकदम इम्पोर्टेन्ट हो भने हामीले अहिले सबै क्यालकुलेसन यसकै आधारमा गर्छौँ है यो जुन अहिले स्लाइड तपाईँलाई देखाइरहेको छु नि मैले यसकै आधारमा हामी सबै क्यालकुलेसन गर्छौँ तपाईँले यो डायग्राम तपाईँसँग भएन र तपाईँले गर्न सक्नु भने तपाईँले योभन्दा अगाडि गर्ने सिपिएमदेखि लिएर कुनै पनि क्यालकुलेसन बुझ्नुहुन्न है त्यही भएर यो एकदम राम्रोसँग सार्नुहोस् है यो फिगर चाहिँ ल यो देखिया छ नि होइन ल यो फिगर बनाउनुहोस् त तपाईँहरूले ल जसले बनाउनु भएको छैन यो बनाउनुहोस् ल
अघि तपाईले बनाएको र यसमा के फरक छ भने अघि तपाईले एक्टिभिटी एन्ड एरो बनाउनु भएको थियो सबैजनाले होमवर्क गरेको जतिजनाले देखाउनु भयो सबैजनाले एक्टिभिटी एन्ड एरो बनाउनु भएको थियो यो चाहिँ एक्टिभिटी एन्ड एरो होइन एक्टिभिटी एन्ड नोड हो यसमा के हामीले इनकेस एक्टिभिटी अन एरो गऱ्यौँ भने के यसमा चाहिँ अब त्यो हुन्छ नि अब हाइएस्ट वाला जुन छ नि अब जस्तो यो BFI को हाइएस्ट वालालाई चाहिँ त्यो भित्र चाहिँ त्यो डेज लेख्नुपर्छ हो अनि एरोमा डेज लेख्छौँ हामी अहिले अहिले के तपाईले भनेको कुरा हामी हाइएस्ट वाला भनेको कस्तो भन्नु त जस्तो अब आई को 30 डेज भएको छ भने त्यो 30 लेख्ने हो कि भनेर ए होइन होइन हामीले एरो नै तीनवटा बनाउँछौँ नि त्यसबेला त्यो बेला पनि त्यसमै लेख्ने यो तपाईले एक्टिभिटी अनि एरो गर्नुभयो भने अप्ठ्यारो हुन्छ त किनभने अप्ठ्यारो हुन्छ भने तपाईको एउटै पोइन्टबाट तपाईले तीनवटा डमी बनाएर लिएर जानुपर्छ त्यो इट विल बी बिट डिफिकल्ट त्यही भएर हामी चाहिँ यो नै किन पढ्छौँ एक्टिभिटी अन नोड भने एक्टिभिटी एन्ड एरो भन्दा सजिलो हुन्छ तर यो एक्टिभिटी एन्ड एरो पनि बनाउन सकिन्छ एकदम सजिलै छ त्यस्तो गाह्रो छैन तपाईलाई चाहिन्छ भने भोलि म बनाएर सेयर गर्दिउँला नेक्स्ट क्लासमा तपाईलाई म त्यो बनाएर देखाइदिउँला है ल यो सबैले बनाउनु भयो है बनाइसक्नुभयो ल यो डायग्राम चाहिँ हाम्रो अहिले अब हामीले जो पढिरहेछौँ त्यसको लागि यो डायग्राम चाहिँ के भन्छ यो की हो किन की हो भने यो डायग्रामकै आधारमा हामी सबै कुरा तपाईहरुलाई क्याल्कुलेसन गर्न पढाउन सिकाउँछु है मैले त्यही भएर तपाईहरुले यो डायग्राम चाहिँ राम्रोसँग नेक्स्ट क्लासमा आउँदाखेरि यो डायग्राम र यो क्वेशन प्रेसिडेन्स जुन यो टेबल छ अहिले हामीले देखाएको टेबल यो टेबल र यो डायग्राम चाहिँ तपाईसँग हुनपर्छ है पछि अब नेक्स्ट क्लासमा किन यो भएन भने तपाईले मैले पढाएको केही पनि बुझ्नुहुन्न त्यही भएर तपाईसँग यो हुनुपर्छ र यो सँगसँगै के हुनुपर्छ भन्दा यो डायग्राम पनि हुनुपर्छ है यो डायग्राम र यो भइसकेपछि अब हामी फर्दर अहिले अगाडि बढौँ अब्जेक्टिभ अब यो अब्जेक्टिभ भनेको अहिले यो जुन कम्प्युटर छ क्लोन कम्प्युटर्स भन्ने यसले के गर्न खोजेको छ त भन्दाखेरि यसले म्यानेजमेन्ट एट क्लोन वुड लाइक टु शेड्युल द एक्टिभिटिज टु मिनिमाइज द प्रोजेक्ट कम्प्लिसन टाइम म्यानेजमेन्ट विशेस टु नो द अर्लिएस्ट स्टार्ट एन्ड फिनिश टाइम फर इच एक्टिभिटी द्याट विल अलाउ द प्रोजेक्ट टु बी कम्प्लिटेड इन इट्स मिनिमल टाइम द लेटेस्ट स्टार्ट एन्ड फिनिश टाइम भनेको हामीले जुन अर्ली स्टार्ट लेट स्टार्ट भन्ने जुन पढाएको थियौँ नि हो त्यो कुराहरू चाहिँ अब यसले क्याल्कुलेट गर भनेर भनेको यो क्वेसनले चाहिँ द लेटेस्ट स्टार्ट एन्ड फिनिश टाइम्स फर इच एक्टिभिटिज विच विल नट अल्टर दिस मिनिमल टाइम which activities must adhere to rigid schedules and which activities has slack in their schedules तपाईलाई यस्तो क्वेशन सोध्छ है अब्जेक्टिभ भनेर सोध्छ त्यो चाहिँ तपाईले यसको आधारमा के गर्नुपर्छ त भन्दा अर्ली टाइम र अर्ली स्टार्ट अर्ली फिनिश त्यसपछि क्रिटिकल पाथ सबै कुरा क्याल्कुलेट गरेर निकाल्नुपर्छ त्यसपछि अब अर्ली स्टार्ट र अर्ली फिनिश भनेको के हो त भन्दा द अर्ली स्टार्ट एन्ड अर्ली फिनिश टाइम्स आर डिटरमाइन्ड बाई मेकिङ द फरवर्ड पास थ्रु द नेटवर्क एज फलोज भनेको के हो भन्दा तपाईले नेटवर्कको जुन ए भन्ने एक्टिभिटीबाट फरवर्ड पास भनेको पछाडितिर जाने है पछाडितिर गयो भने के हुन्छ त भन्दा अर्ली स्टार्ट र अर्ली फिनिश क्याल्कुलेट गर्न मिल्छ भनेर भन्छ फर अल द एक्टिभिटिज विच ह्याभ नो इमिडिएट प्रिडिसेसर हैन अर्ली स्टार्ट टाइम भनेको के हो त भन्दा सबैको 0 हो ठीक छ यहाँसम्म बुझिया छ सबैको अर्ली स्टार्ट टाइम भनेको 0 हो नि अघि हामीले 90 डेज भएको ए हेर्यौं भने त्यसको अर्ली स्टार्ट टाइम भनेको कहिले हो भन्दा 0 हो ठीक छ बुझ्नु भएको छ यस सर अहिले एक्टिभिटी ए लाई मात्र हेर्नुस् है एक्टिभिटी ए लाई 90 दिन लाग्छ त्यसको अर्ली स्टार्ट टाइम कहिले हो भन्दा 0 हो त्यसको अर्ली फिनिश टाइम कहिले हो त 90 हो किनभने तपाईले 0 बाट सुरु गर्नुभयो भने 90 मा सकिन्छ then select a node for which early finish of all the immediate predecessors has been determined हैन त्यसपछि अर्ली स्टार्ट भनेको म्याक्सिमम अब जसको चाहिँ के छ भन्दा जुन चाहिँ तपाईको दुईटाबाट आएको छ हैन दुईटा नेटवर्कबाट आएको छ भने चाहिँ त्यसको अर्ली स्टार्ट टाइम चाहिँ कहिले हो त भन्दा म्याक्सिमम अफ अर्ली त्यो भन्दा अगाडिको के भन्छ त्यो भन्दा इमिडिएट अगाडिको म्याक्सिमम अर्ली फिनिश चाहिँ त्यसको अर्ली स्टार्ट टाइम हो भनेर भन्छ अब के बुझ्नु पर्यो तपाई टाइम सबभन्दा पहिलो एक्टिभिटी छ भने 0 त्यसपछि अर्कोको अर्ली फिनिश टाइम जति हो त्यो नै के हो भन्दा तपाईको अर्ली स्टार्ट टाइम हो है अहिले यो थ्योरी मात्र हेर्दाखेरि बुझिदैन तपाईलाई म डायग्राममा देखाउँछु तर के हो भन्दा अर्ली स्टार्ट टाइम भनेको के हो भन्दा तपाईको अब दुईटा नेटवर्कबाट जस्तो यहाँ हेरौँ है अहिलेको नेटवर्क डायग्राम हेरौँ है जस्तो यहाँ दुईटा आएको छ नि जस्तो जी भन्ने एक्टिभिटीलाई हेर्नु भयो भने एफ बाट पनि आएको छ सी बाट पनि आएको छ है
अब यसको अर्ली स्टार्ट निकाल्नु पर्यो भने चाहिँ के निकाल्ने त भन्दाखेरि सी र एफ मा दुईटामा जुनको म्याक्सिमम छ, यसले फर्मुलाले त्यही भन्छ नि, जसको अर्ली फिनिस चाहिँ म्याक्सिमम छ, म्याक्सिमम इएफ भनेको छ नि, जसको अर्ली फिनिस म्याक्सिमम छ त्यसलाई हामी त्यसको अर्ली स्टार्ट हो भनेर मान्छौँ भनेर भनेको छ है। जुन म्याक्स, किनभने त्यो एक्टिभिटी नसकिकन त गर्न मिल्दैन, भनेपछि त्यो एक्टिभिटी नसकिकन गर्नलाई के हुन्छ त भन्दा त्यसको म्याक्सिमम चाहिँ लिनुपर्छ भनेर भन्छ। यो कुरा तपाईँले यसरी पढेर बुझ्नुहुन्न है, यो फर्मुला मात्र लेख्नुहोस् अहिलेलाई, यो फर्मुला सार्नुहोस् त, यो सार्नुहोस् त। मिनिमम प्रोजेक्ट कम्प्लिसन टाइम भनेको चाहिँ म्याक्सिमम अर्ली फिनिस इन द प्रोजेक्ट हो, र यो अर्ली स्टार्टको फर्मुला लेख्नुहोस् त, अर्ली स्टार्ट इक्वल्स टु म्याक्सिमम इएफ अर्ली फिनिस अफ द प्रिडिसिसर भनेर लेख्नुहोस्। यो चाहिँ अर्ली फिनिस भनेको अर्ली स्टार्ट प्लस एक्टिभिटी ड्युरेसन, यो फर्मुला यति लेख्नुहोस् त। मैले भनेको सुनिराखेको छ सुनिरा ल। अर्ली स्टार्टको फर्मुला, अर्ली स्टार्ट भनेको म्याक्सिमम अर्ली फिनिस अफ द प्रिडिसिसर, इमिडिएट प्रिडिसिसर भनेको छ होइन। त्यसपछि अर्ली फिनिस भनेको के अरे अर्ली स्टार्ट प्लस एक्टिभिटी ड्युरेसन, त्यसपछि मिनिमम प्रोजेक्ट कम्प्लिसन टाइम भनेको म्याक्सिमम अर्ली फिनिस इन द प्रोजेक्ट हो भनेर भनेको छ। यति फर्मुला लेख्नुहोस् त, यो तीनटा कुरा भयो। लेखिसक्नुभयो? Yes, sir. ल अब यहाँ हेरौँ है त, यो अब यहाँ हेर्नुहोस् है राम्रोसँग, ए भन्ने एक्टिभिटी जुन छ, ए भन्ने एक्टिभिटीको के भन्छ अर्ली स्टार्ट कहिले हो? 0। किन 0 हो भन्दा यो एक्टिभिटी 0 डेबाट भनेको आजको दिनबाट सुरु गर्न पाइन्छ है। त्यसपछि यसको अर्ली फिनिस चाहिँ कहिले हो भन्दा 90 डेज यसको ड्युरेसन छ भने अर्ली स्टार्ट प्लस ड्युरेसन अफ द एक्टिभिटी है, ड्युरेसन अफ द एक्टिभिटी गर्दा अर्ली फिनिस डेट आयो। ठिक छ, यहाँसम्म बुझ्या छ? Yes, sir. त्यसपछि अब ए भन्ने एक्टिभिटी सकेपछि हामीले के गर्न सक्छौँ भन्दा बी भन्ने एक्टिभिटी पनि सुरु गर्न सकिन्छ, एफ भन्ने पनि सुरु गर्न सकिन्छ, आई भन्ने एक्टिभिटी पनि सुरु गर्न सकिन्छ, तीनवटै एक्टिभिटी सुरु गर्न सकिन्छ। अब बी भन्ने एक्टिभिटीको अर्ली स्टार्ट कहिले हो त भन्दा 90 हो। किन 90 हो भन्दा यो तीनवटैको 90 किन हो भन्दा ए भन्ने एक्टिभिटी सकिएपछि मात्रै बी भन्ने एक्टिभिटी, एफ भन्ने एक्टिभिटी र आई भन्ने एक्टिभिटी सुरु गर्न सकिन्छ। त्यसले गर्दा यसको के भयो त अर्ली स्टार्टै कहिले के भयो त 90 भयो। किन 90 भएको बुझ्नुभयो? यस हो, अहिले हामी जे प्रोसेस गरिरहेको छौँ यसलाई फरवर्ड पास भनेर भन्छौँ है, हामी अगाडि बढिरहेछौँ नि त, त्यही भएर यसलाई फरवर्ड पास भन्छौँ है। यो ए भन्ने एक्टिभिटी सकिएपछि मात्रै बी, एफ र आई सुरु गर्ने भएको भएर बी, एफ, आई भन्ने एक्टिभिटी तीनवटै एक्टिभिटीको अर्ली स्टार्ट कहिले हो भन्दा 90 डेज हो। किन भन्दा हामीले अघि पढेको फर्मुलामा के थियो, प्रिडिसिसरको अर्ली फिनिस जहिले हो त्यसको अर्ली स्टार्ट त्यही हो भनेर भनेको थियो होइन, फर्मुलाले त्यही भनेको थियो नि त। भनिसकेपछि अब बी को अर्ली फिनिस चाहिँ कहिले हो भन्दा 90 + 15 हो, किनभने बी लाई 15 दिन लाग्छ है। त्यसपछि 90 + 15 भनेको कति हुन्छ? 105 हुन्छ होइन। त्यसपछि एफ भन्ने एक्टिभिटीको के हो त भन्दा 90 + 25 हो होइन। त्यसपछि 90 + 25 भनेको 115 भयो है। त्यसपछि आई भन्ने एक्टिभिटीको चाहिँ 90 + 30 गरेर के भयो त 120 भयो। अब सी भन्ने एक्टिभिटी हेर्यो भने सी भन्ने एक्टिभिटीको अर्ली स्टार्ट कति हो त भन्दा 105 हो, किनभने 105 दिनमा बी सकिन्छ, बी नसकिकन सी सुरु गर्न पाइँदैन। अब सी को अर्ली फिनिस चाहिँ कहिले हो त भन्दा 5 दिन हो, जसले गर्दा 5 दिन जोड्यो भने 110औं दिनको दिन सकिन्छ। अब जी भन्ने एक्टिभिटीमा जाउँ है। जी भन्ने एक्टिभिटीको अर्ली स्टार्ट कहिले होला ल भन्नुहोस् त? 115। 110 किन होइन होला? हो, भेरी गुड होइन। एफबाट आएको छ अनि सीबाट पनि आएछ नि त, 110 छ नि सीको त। Highest of the
धेरै 15 टाइम लाग्छ त्यही हो सर प्रोजेक्टको म्याथ ड्युरेसन भनेको त्यही भएर म्याथ अघिको फर्मुलाले के भन्छ भन्दा प्रिडिसिसरको म्याक्सिमम जुन छ त्यसलाई लिने भन्छ तर तपाईले हो नबुझ्नुस् है तपाईले के हो भने जी भन्ने एक्टिभिटी सुरु गर्नलाई सी पनि सकिनुपर्छ एफ पनि सकिनुपर्छ भनेको छ दुईटै सकिनुपर्छ भनेको छ नि तर 110 को 110 दिनको दिन त तपाईको सी मात्रै सकिन्छ एफ त सकिदैन भनेपछि एफ नसकिकन त सुरु गर्नै मिलेन नि त हैन त्यसले गर्दा के भयो त भन्दाखेरि तपाईको एफ भन्ने जुन एक्टिभिटी छ त्यो नसकिएसम्म जी सुरु गर्नै नमिल्ने भइसकेपछि तपाईले जी भन्ने एक्टिभिटीको लागि 115 दिनसम्म कुर्नै पर्छ ठीक छ बुझ्यो यो कुरा अब कहिलेकाहीँ के पनि गर्न सकिन्छ भन्दा बी र सी भन्ने एक्टिभिटीलाई यताउता पनि गर्न सकिन्छ किनभने यो दुईटै एक्टिभिटी गर्दा जम्मा 100 दिन छ अब तपाईले ए बाट हेर्नुभयो भने चाहिँ ए बाट हेर्नुभयो भने एफ भन्ने एक्टिभिटीलाई के रे 25 दिन लाग्छ तर बी र सी भन्ने दुईटा एक्टिभिटीलाई जम्मा 15 र 5 गरेर 20 दिन लाग्छ नि त भनेपछि तपाईले यो बी र सी भन्नेलाई चङ्कलाई नै यता र उता गर्न मिल्छ त्यो यता र उता गर्न मिल्ने कुरा चाहिँ के हो त स्ल्याक हो सी भन्ने एक्टिभिटी छ नि हेर्नु न के रे ल तपाईले ए सक्ने बित्तिकै बी र एफ सही सुरु गर्नुभयो भने 15 दिनमा त बी सकिहाल्छ त्यसपछि यो 15 दिनपछि तपाईको एफ सकिनलाई त अरु 10 दिन लाग्छ किनभने 25 दिन चाहिँ एफ त हैन भने 25 दिन छ भने जी सुरु गर्ने अगाडि तपाईले यो सी भन्ने एक्टिभिटीलाई 10 दिन यताउता गर्न मिल्छ 5 दिन अगाडि नै सुरु गरेर सके पनि भयो यतापट्टि के रे 5 दिन ग्याप राखेर फेरि सुरु गरेर सके पनि भयो भनेपछि यसलाई चाहिँ हामी के भन्छौं स्ल्याक भनेर भन्छौं बुझ्नुभयो यहाँसम्म बुझ्या छ भनेपछि अब जी को चाहिँ हामीले हेर्यो भने के गर्छौं त भन्दा हामी 115 दिन लिन्छौं किनभने यो 110 र 115 को म्याक्सिमम मध्ये एउटा लिने हो ठीक छ ल अब जी को तपाईको जी को चाहिँ के भन्छ जी को अब डेट निकाल्यो भने 14 जोडेर 129 हुन्छ त्यसपछि 129 बी को पनि 129 हुने भयो हैन त्यसपछि 149 भयो त्यसपछि अब 149 चाहिँ तीनटैलाई लिएर हामी के गर्छौं त भन्दा गर्यौं अब जे एक्टिभिटी छ हैन जे एक्टिभिटी को अर्ली स्टार्ट कति होला ल भन्नुस् त 149 हो कि कति हो 120 हो 140 120 किन होइन हो डी सकिएको हुन्न त्यही भएर जे सुरु गर्नलाई डी सकिनु पर्ने भएर हामीले 149 लिन्छौं यसलाई यसरी हामी के गर्छौं त सबै एक्टिभिटीको अर्ली स्टार्ट र अर्ली फिनिश क्याल्कुलेट गर्छौं र सबभन्दा बढी जुन आउँछ त्यो चाहिँ हाम्रो के हो प्रोजेक्ट कम्प्लिसन डेट हो म्याक्सिमम अफ अर्ली फिनिशमा जुन आउँछ हो त्यो चाहिँ हाम्रो के हो प्रोजेक्टलाई सक्ने डेट भयो ठीक छ यहाँसम्म बुझ्यो यो डायग्राम बुझ्नु भएन ल त्यसपछि अब लेट स्टार्ट र लेट फिनिशको कुरा गर्छ अघि हामीले जसरी फरवर्ड पास गर्यौं त्यसै गरी के हुन्छ भन्दा हाम्रो लेट स्टार्ट र लेट फिनिश हामी क्याल्कुलेट गर्छौं भनेर भनेको छ अब यो गर्नलाई चाहिँ फर्मुला छ यो फर्मुला तपाईहरुले एकचोटी लेख्नुस् त अघि भनेको फर्मुलाहरु लेटेस्ट फिनिशको फर्मुला भनेको प्रोजेक्ट कम्प्लिसन टाइम हो त्यसपछि हामी लेटेस्ट गएको थियौं अब घटाउँदै आउँछौं र कताबाट आउँछौं भन्दा पछाडीबाट आउँछौं लेट फिनिश भनेको मिनिमम अफ लेट स्टार्ट सबैभन्दा मिनिमम जुन छ त्यसलाई लिन्छौं किन मिनिमम लिन्छौं भन्ने अहिले म फिगरमा देखाउँछु तपाईहरुलाई लेट स्टार्ट भनेको लेट फिनिश माइनस एक्टिभिटी ड्युरेसन ल यो फर्मुला लेख्नुस् त फर्मुला जस्तै गरी एकचोटी फेरि हेर्छौं अर्ली फिनिश स्टार्ट र अर्ली फिनिशको सुस्त लेखा हो यहाँ सुस्त छ ह्यान्ड राइटिङ अनि एउटाले भ्यायो भने चाहिँ गइहाल्नुहुन्छ सर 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 त्यो त सबैको स्पिड हुन्छ नि अब के गर्ने नेटै चल्दैन त हामीले चिठी लेख्नलाई सबै लेख्नु पर्दैन मैले त रातो र हरियो लेखेको मात्र लेख्नु भनेको छु तपाईहरुलाई ठीक छ यसमा भयो ल अब यो हेरौँ है त डायग्राम हेरौँ है अघि हामीले 194 निकालेको त भइहाल्यो हैन अब 194 निकालिसकेको छ भने अब हेरौँ है त
हाम्रो सबैभन्दा पहिला के हो त लेट फिनिशको सबैको के भन्छ लेट फिनिश कति हो त भन्दा 194 हो। किन 194 हो भने हाम्रो यो जे जुन एक्टिभिटी छ नि यो त जति गरे पनि 194 मा मात्रै सकिन्छ भनेपछि हाम्रो सबै अब लेट फिनिश चाहिँ के हो त हामी सबैले केले रिप्लेस गर्यो भन्दा 194 ले रिप्लेस गर्यो। 194 ले सबैलाई रिप्लेस गर्यो भने के हुन्छ त भन्दाखेरि अब यी भन्ने एक्टिभिटीलाई जम्मा 21 दिन लाग्छ भनेपछि यो कहिलेसम्म सक्न मिल्छ भन्दा 173 दिनभित्र अगाडि सक्न मिल्छ भनेपछि यो यसलाई पनि के गर्न मिल्छ 166 मा सक्न मिल्छ। यसको त तपाईको 149 मै सक्न मिल्छ। यसको अब जुन चाहिँ क्रिटिकल एक्टिभिटी हो हेर्नुस् है जुन चाहिँ क्रिटिकल एक्टिभिटी हो त्यसको अघिको ब्र्याकेट र अहिलेको ब्र्याकेट बराबर छ। जे भन्ने एक्टिभिटी क्रिटिकल हो किनभने यसको अघिको 149 अर्ली फिनिश र अर्ली स्टार्ट र अर्ली फिनिश पनि 149 194 थियो। लेट फिनिश र लेट स्टार्ट पनि के छ 149 र 194 छ भनेपछि यो के भयो क्रिटिकल एक्टिभिटी भयो। तर अब अर्को यसलाई हेर्नुस् त 166 छ 149 र 166 मिल्यो त मिलेन नि भनेपछि यो के भयो त भन्दा यो चाहिँ स्ल्याक भएको एक्टिभिटी भयो। अब स्ल्याक कसरी क्याल्कुलेट गर्ने भन्दा 166 माइनस 149 भएको जति आउँछ त्यो चाहिँ के भयो त यो एक्टिभिटी भन्ने एक्टिभिटीलाई पनि के गर्न मिल्छ भन्दा 173 माइनस 149 गर्यो भने जति आउँछ त्यतिले डिले गर्न मिल्छ। यो भनेको बुझ्यो? बुझ्यो हैन? बुझेन सर। हो आरामले गर्न सक्यो। स्ल्याक जुन हुन्छ त्यसलाई त्यति दिनसम्मले डिले गरेर बिस्तारै गर्न सक्यो। त्यो त्यति दिनबाट सुरु गर्न सक्यो भने त्यति दिनले हामीले फ्लेक्सिबल भयो। तर जे भन्ने एक्टिभिटीलाई तपाईलाई फ्लेक्सिबिलिटी छैन किनभने यो क्रिटिकल एक्टिभिटी यो डिले गर्नु भने योर एन्टायर प्रोजेक्ट विल बी डिलेड। बुझ्यो? अब डी भन्ने एक्टिभिटीको कति हुन्छ होला भन्नुस् त मलाई? डी भन्ने एक्टिभिटीको अर्ली फिनिश कति हुन्छ होला? ए सरी लेट फिनिश कति हुन्छ होला? लेट फिनिश कति हुन्छ होला डी भन्ने एक्टिभिटीको हेरेर भन्नुस् त। यो चित्रमा देखिन्छ नि अघिको फर्मुलाले के बनाएको छ तपाईको फर्मुलाले तपाई कपीमा लेखा फर्मुलाले 153 153 कसरी 153 मिनिमम भनेको छ नि मिनिमम भनेको 149 हैन आई पटि गएर रहेछ आई को 149 आको बुझ्नुभयो? जे भन्ने एक्टिभिटीबाट 149 आयो हैन त्यसमा 30 घट्यो 119 आयो हैन। त्यसपछि अब तपाईले यो 149 किन भएको त तपाईलाई मिनिमम भन्ने अघि फर्मुला भएको हैन यो तीनटाबाट मिनिमम जुन छ त्यही हुनुपर्छ भने हैन 149 बाट किन भएको त भन्दा यसको अर्थ बुझ्नुस् है यसको मिनिङ बुझ्नुस्। यो मिनिमम भन्ने फर्मुला भन्दा पनि मिनिङ बुझ्नुस्। यो डी भन्ने जुन एक्टिभिटी छ यो एक्टिभिटी नसकिएसम्म जे भन्ने एक्टिभिटी गर्न मिल्दैन। जे भन्ने एक्टिभिटी तपाईले सबैभन्दा ढिलो गर्न पाउने भनेको 149 बाट सुरु गर्नै पर्छ। त्यो भएपछि के भने डी भन्ने एक्टिभिटी तपाईले एटलिस्ट 149 मा सक्नै पर्छ। त्यो सक्नु भएन भने के भयो त भन्दा तपाईको एक्टिभिटी डिले भयो तपाईको क्रिटिकल पाथ फेल भयो त्यसपछि तपाईको प्रोजेक्ट डिले हुन्छ। त्यसले गर्दा 149 मा हामीले डी भन्ने एक्टिभिटी सक्नै पर्छ नसके के हुन्छ तपाईले जे भन्ने एक्टिभिटी सुरु गर्नै पाउनुहुन्न। यो दुईटालाई पो स्ल्याक छ त ई र यसलाई स्ल्याक छ यो जे भन्नेलाई त स्ल्याक छैन। जे 149 मा सुरु गर्नुपर्छ डी नसकी जे सुरु हुँदैन भनेपछि डी त 149 मा सक्दिनु पर्यो नि त। त्यसले गर्दा हामी के गर्छौं त भन्दा यतापट्टिको जुन मिनिमम लेट स्टार्ट छ त्यो मिनिमम लेट स्टार्टलाई हामी यसको लेट फिनिश बनाउँछौं भनेको बुझ्नुभयो? मिनिमम लियो कारण बुझ्नुभयो? ई छ नि यो ई सक्दिनलाई चाहिँ अनि 149 सक्नु पर्दैन डी लाई 149 मा ई सक्नलाई डी लाई 149 मा किन सक्नु पर्यो? ई को लागि त 173 दिनसम्म काम गरिरहे भयो नि। ई भन्ने एक्टिभिटी सुरु गर्न त तपाई 173 दिनसम्म काम गरिरहे पनि फरक परेन। तर डी को डिपेन्डेन्सी जे सँग भएको भएर डी सकिकन जे सुरु गर्न नपाउने भएर जे सकिएन भने प्रोजेक्ट नै डिले हुन्छ किनभने लङ्गेस्ट हो 45 छ यसलाई लाग्ने दिन 45 दिन छ भनेपछि 45 दिन लाग्ने एक्टिभिटीलाई गर्नुपर्ने भएको भएर डी लाई चाहिँ तपाईले 149 मा सक्नै पर्छ। सक्नु भएन भने के हुन्छ भन्दा जे भन्ने एक्टिभिटीलाई भ्याइन्छ यसलाई 149 नगरेर 166 गर्नु भने एच र ई दुईटै भ्याइन्छ। ई भन्ने चाहिँ भ्याइन्छ तर एच र जे भ्याउनु न फेरि बुझ्नुभयो मैले भनेको कुरा? यो अलि कम्प्लेक्स नै छ है तपाईले नबुझे पनि हुन सक्छ। सर फेरि एकचोटी भन्दिनु सुरुबाट पुरै कन्फ्युज भयो म त। बुझ्नु भएको छैन भने क्लियरली बुझिएन भन्नुस् है। कन्फ्युज भयो कि सर फेरि सुरुबाट भन्दिनु न यो त्यो पछाडी डायग्राम फेरि अर्को हप्ता पनि पढाउँछ। त्यो पछाडिबाट ट्रेस गरेको कहाँनिर कन्फ्युज हुनु भन्नुस्?
त्यो सुरु पछाडिबाट भने ट्रेस कहाँबाट सुरु त कहाँ त्यो पछाडिबाट ल ट्रेस गर्नु भएको थियो नि त्यो त्यो फर्मुला डायग्रामसम्म बुझ्नु भएको छ हजुर त्यो डायग्रामसम्म बुझ्नु भएको छ ठिक छ यहाँसम्म बुझ्नु भएको छ अघिको अघिको बुझेको छु पछाडिबाट अब तपाईँले ट्रेस हाम्रो गर्नुभयो लेट नि त स्टार्ट र लेट फिनिस हामी क्यालकुलेट गर्न लागिरहेको छौँ है त्यही त लेट स्टार्ट र लेट फिनिस निकाल्न लागेको हामीले है भनेपछि लेट स्टार्ट र लेट फिनिस पहिला लेट फिनिसको कुरा गरौँ सबैभन्दा ढिलो प्रोजेक्ट सक्न पाउने कहिले हो त 194 दिन प्रोजेक्टलाई लाग्छ भनेपछि हामीले सबैलाई 194 दिनको दिन सक्न पाए मिल्यो नि त्यसलाई हामी लेट फिनिस भन्छौँ ठिक छ सर ठिक छ बुझ्यो यहाँसम्म बुझ्यो सर अहिले भनेको कुरा बुझ्यो है भनेपछि हाम्रो तिनटै एक्टिभिटी अन्तिमको तिनटै एक्टिभिटी 194 डेजमा सक्दा हुन्छ तर यो एक्टिभिटी जुन यो जे भन्ने एक्टिभिटी छ यसलाई 45 दिन लाग्छ भनेपछि कहिलेदेखिबाट सुरु गर्नुपर्छ त भन्दाखेरि 194 दिनको दिन सक्नको लागि त हामीले कहिले सुरु गर्नुपर्ने छ पहिला यो ईबाट हेरौँ है त ईलाई चाहिँ तपाईँ 173 दिनबाट सुरु गर्नुभयो भने सकिन्छ किनभने 194 माइनस 21 भनेको 173 हुन्छ ठिक छ योसम्म बुझ्यो ठिक छ सर बुझ्यो भनेपछि यसको अर्ली स्टार्ट चाहिँ कति थियो भन्दा 149 थियो अब अर्ली स्टार्ट अहिले लेट स्टार्ट चाहिँ कहिले भयो 173 भयो भनेपछि 173 माइनस 149 गर्दा जति आउँछ त्यो चाहिँ के हो ई भन्ने एक्टिभिटीको स्ल्याक अथवा फ्लोट भयो यो पनि बुझ्यो बुझ्यो सर त्यसपछि एच भन्ने एक्टिभिटी हेर्नुहोस् एच भन्ने एक्टिभिटीलाई 28 दिन लाग्छ भनेपछि 194 सम्म हामीले प्रोजेक्ट सक्न पाउँछौँ भनेपछि 194 माइनस 28 गर्दा 166 हुन्छ 166 माइनस 149 भनेको के हो त भन्दा लेट स्टार्ट के भन्छ लेट फिनिस के भन्छ लेट स्टार्ट बाई अर्ली स्टार्ट हैन लेट स्टार्ट भनेको 166 अर्ली स्टार्ट भनेको 149 भनेको तपाईले सुरुमा सुरु गर्दा 149 बाट सुरु गर्न पाउनुहुन्थ्यो अहिले चाहिँ के भयो भन्दा 194 मा प्रोजेक्ट सक्ने भएर तपाईले 166 औं दिनबाट सुरु गर्नुभयो भने पनि यस भन्ने एक्टिभिटी सकिन्छ 166 माइनस 149 गर्दा जति आउँछ त्यसलाई हामी फ्री फ्लोट अथवा के भन्छौं स्ल्याक भनेर भन्छौं त्यो एक्टिभिटी 149 मा सुरु गरेर 177 मा सके पनि हुन्छ 166 मा सुरु गरेर 194 मा सके पनि हुन्छ अथवा कुनै बीचको डेटबाट सुरु गरेर 194 भन्दा अगाडि जहिले सके पनि हुन्छ तर तपाईसँग त्यो सुविधा कुन एक्टिभिटीलाई छैन भने जे भन्ने एक्टिभिटीलाई छैन किनभने तपाईले 194 मा सुरु गरेर 45 दिन लगाएर 149 मा सक्नुपर्छ 149 माइनस 149 0 हुन्छ त्यही भएर यो एक्टिभिटी जे भन्ने एक्टिभिटी के भयो त क्रिटिकल एक्टिभिटी भयो यहाँसम्म बुझ्यो यो सर अब आई भन्ने एक्टिभिटीमा जाउँ आई भन्ने एक्टिभिटीको लागि के हो त 149 चाहिँ के हो हाम्रो लेट फिनिस हो 149 भन्दा अगाडि त्यो सके 149 मा कम्तीमा त्यो सक्नुपर्छ भनेपछि यसमा पनि के देखियो भन्दा स्ल्याक देखियो 149 माइनस 120 गर्यो भने जति आउँछ त्यो एक्टिभिटीलाई त्यति दिनले डिले गर्न मिल्छ त्यसपछि यसलाई 30 दिन हेर्यो भने 119 मा सक्नुपर्छ अब हामी जान्छौँ कहाँ भन्दा डी भन्ने एक्टिभिटीमा जान्छौँ डी भन्ने एक्टिभिटीमा जाँदाखेरि चाहिँ तपाईले के हो त यसको चाहिँ के हो त लेट फिनिस कहिले हो त भन्दाखेरि यसको लेट फिनिस भनेको 149 नै हो किन 149 हो भने यो नसकेसम्म जे भन्ने एक्टिभिटी सकिन्न र जे भन्ने एक्टिभिटी चाहिँ क्रिटिकल एक्टिभिटी भएको हुनाले तपाईले 149 मा यो सक्नुपर्छ यसको फर्मुला चाहिँ के हो भन्दा यो भन्दा पछाडीको सबैभन्दा तीनटा एक्टिभिटीलाई हेर्नु सबैभन्दा मिनिमम जुन छ अघि हामीले अगाडि फरवर्ड पासमा म्याक्सिममलाई ल्याएको थियौं अहिले हामीले मिनिममलाई लियौं तर अघि म्याक्सिममलाई लिँदा के थियो भन्दा त्यो अगाडिको एक्टिभिटी नसकेसम्म पछाडीको एक्टिभिटी सुरु गर्न नमिल्ने भएर हो अहिले चाहिँ के हो भन्दा पछाडीको एक्टिभिटी सक्नका लागि तपाईले त्यो एक्टिभिटीलाई त्यो दिनमा 149 डेजमा सक्दिनै पर्छ त्यसले गर्दा के हो त भन्दा यो मिनिमम हामीले लिन्छौं तीनटा मध्येको ठीक छ योसम्म बुझ्यो बुझ्यो सर लेट स्टार्टको मिनिमम लियो भने मात्रै तपाईले के भन्छ अगाडिको क्याल्कुलेट गर्न सक्नुहुन्छ लेट फिनिस भन्ने कुरा बुझ्नु भयो नि त भन्छ अब डी भन्ने एक्टिभिटीको लागि हेर्दै जानु भयो भने 20 दिन छ 20 दिनले 129 हुन्छ त्यो जी भन्ने एक्टिभिटीको लागि 129 फेरि यतापट्टिको भयो के भन्छ लेट फिनिस भयो अब यसलाई 14 घटाउँछौँ हामी फेरि 115 हुन्छ है त्यसपछि अब यो दुईटैलाई हामी 115 लिएर जान्छौँ 115 बाट के हुन्छ यसको सी भन्ने एक्टिभिटीको 5 दिन छ 110 भयो 25 छ यसको 90 भयो त्यसपछि 110 छ त्यसपछि 15 भयो त्यसपछि ए पनि 95 भयो त्यसपछि फेरि हामीले के गर्यौं भन्दा फेरि अब यहाँ के छ भन्दा ए भन्ने एक्टिभिटी गर्नलाई तीनटा एक्टिभिटीको छ भनेपछि ए भन्ने एक्टिभिटीको लेट फिनिस कहिले हुन्छ ल भन्नुस् त 90 दिनमा त्यो सकेन भने एफ भन्ने एक्टिभिटी सुरु गर्न पाइदैन अनि एफ चाहिँ के हो त क्रिटिकल एक्टिभिटी हो ठीक छ ल मिनिमम हामी लिँदाखेरि के रहेछ त 90 रहेछ हैन 95 90 र 119 को मिनिमम लिँदा के भयो त 90 भयो भनेपछि हाम्रो
स्ल्याक टाइमहरू कसरी क्याल्कुलेट गर्ने भन्ने छ यहाँ होइन। स्ल्याक टाइम भनेको के रहेछ त भन्दा अघि मैले तपाईँहरूलाई इक्जाम्पलमा त भनिसकेँ, लेट स्टार्ट माइनस अर्ली स्टार्ट गर्यो भने, लेट फिनिस माइनस अर्ली फिनिस गर्यो भने स्ल्याक टाइम क्याल्कुलेट गर्न मिल्दो रहेछ। अनि क्रिटिकल पाथ भनेको के रहेछ त भन्दा क्रिटिकल पाथ भनेको चाहिँ लङ्गेस्ट पाथ हो। हाम्रो यस प्रोजेक्टको स्ल्याक टाइम यसरी क्याल्कुलेट गरेको छ। त्यसपछि हाम्रो क्रिटिकल पाथ चाहिँ कुन हो त भन्दा जुनमा स्ल्याक 0 आउँछ त्यसलाई हामी क्रिटिकल पाथ भनेर भन्छौँ र क्रिटिकल एक्टिभिटिज भन्छौँ। यहाँ क्रिटिकल पाथ भनेको AFGDJ छ र हामीले यहाँ क्रिटिकल पाथलाई यसरी देखाएको छौँ। ल हेर्नुहोस् है, जुन कालो छ नि त्यो क्रिटिकल पाथ छ। यसलाई हेर्नु भने के देखिन्छ भन्दा तलको र माथिको घटाउनु भयो हेर्नुहोस्, 194 माइनस जेलाई हेर्नुहोस् त, 194 माइनस 194, 149 माइनस 149 भनेको स्ल्याक 0 छ। डीलाई पनि हेर्नु भने स्ल्याक 0 छ, जीलाई पनि हेर्नु भने स्ल्याक 0 छ, एफलाई पनि हेर्नु भने स्ल्याक 0 छ, एलाई पनि हेर्नु भने स्ल्याक 0 छ। जसको स्ल्याक 0 छ त्यसलाई हामी के भन्छौँ, क्रिटिकल एक्टिभिटिज भन्छौँ। त्यसलाई जोड्ने पाथलाई चाहिँ हामी क्रिटिकल पाथ भनेर भन्छौँ। यहाँसम्म तपाईँले बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्यो सर, Yes, बुझ्यो। sir. बुझ्नुभयो है? तपाईँले अहिलेको क्वेसन लेख्नु भएको छ? क्वेसन छैन सर। अहिलेको क्वेसन मैले सुरुमा दिएको क्वेसन लेख्नु भएको छ कि छैन? यो क्वेसन छैन सर। छैन क्वेसन लेखेको। भन्नुहोस् है त, किन नलेखेको त? क्वेसन त लेख्नु भनेको थिएँ त मैले। भ्याउनु पर्यो नि सर। यो टेबलकै यो टेबल बनाउनु भएको छ कि छैन? यो टेबल छैन। ल यो टेबल बनाउनुहोस् त। ल त्यो तलको देखिएन सर, एच र ई। Activity देखिएन? पर्दैन नि सर। जे पोस्ट हजुर हजुर यो activity एक्टिभिटी लेख्नु पर्दैन, एबिसिडी मात्र लेखे हुन्छ है तपाईँले यो टेबल बनाउँदा। कम्प्लिसन डेज चाहिँ लेख्नुहोस्, यो टेबल पुरै बनाउनुहोस्, तर एबिसिडी मात्र लेखे हुन्छ, त्यो सबै एक्टिभिटी लेख्नु पर्दैन। एबिसिडी मात्र लेख्नुहोस् है, एबिसिडी मात्र लेख्नुहोस्। अनि त्यसपछि डेज लेख्नुहोस्, डेज चाहिँ नछुटाइकन लेख्नुहोस् है, मिलाउनुहोस् है डेज चाहिँ। सारी हो साधारणले धेरै बेर लागेपछि त बर्बाद भयो त। सक्यो सर। सक्यो? ल अब तपाईँहरूलाई मैले अब के अब क्वेसन लेख्नुहोस् है त। कन्स्ट्रक्ट दि कि म त उसमै लेखिदिउँ, के भन्छ क्लासवर्कमा लेखिदिउँ। क्लासवर्कमा लेख्दिनु न त। क्लासवर्कमा लेख्दिनु। ल क्लास यसो तपाईँ होमवर्कमा लेख्दैन सर, होमवर्कमा। ल होइन लेखिदिन्छु, तर यो सारिसक्नु हो नि? सक्यो सर, अब टाइम पनि सक्यो। ल ठिक छ, ल टाइम सक्यो अरे, लाग्यो। अहिलेसम्म हो नि, 10 मिनट बाँकी छ। ल ठिक छ, ल आज यति नै गरौँ होइन। तपाईँलाई यो म क्लासवर्कमा लेखिदिन्छु क्वेसन चाहिँ। तपाईँले यो क्वेसन चाहिँ सबैले सार्नु हो नि होइन? यस सर। सरी सर। ल आज यति नै गरौँ, म तपाईँ क्लासवर्कमा तपाईँलाई होमवर्क दिन्छु है त। ल हस्, हुन्छ सर। थ्याङ्क यू सर फर Thank you very टिचिङ much. अस। आज पढाएको बुझ्यो कि बुझिएन भन्नुहोस् त? बुझिया छ नि, सबैले बुझ्नु भएको छ नि? यो तपाईँहरूको एकदम इम्पोर्टेन्ट न्युमेरिकल हो, तपाईँलाई एक्जाममा एकदम धेरै सोध्ने न्युमेरिकल हो, एकदम धेरै होइन, यो कम्पलसरी क्वेसन जस्तो हो। यो क्वेसन आउँछ नि, के क्याल्कुलेट गर्न सोध्छ चाहिँ फरक कुरा हो, तर यो क्वेसन सोध्छ नि है तपाईँहरूलाई। मिथेन सर जानिएन भने अर्कोचोटि सोधौँला नि फेरि, अर्को क्लासमा। जानिएन भने पढ्नु पर्यो नि, एकैचोटि पढाउँदा बुझ्नु पर्यो नि। यति धेरै जतिचोटि पनि रिपिट गर्छु भनेको छु मैले। हुन्छ सर। अहिले कन्सन्ट्रेट गऱ्यो भने बुझिहालिन्छ नि। ल ठिक छ होइन त, यो आज पढाएको बुझ्यो होइन त? बुझ्दैछ सर। ल म अब तपाईँलाई असाइनमेन्ट दिन्छु। अर्को नेक्स्ट क्लासमा आउँदा तपाईँहरू सबैले असाइनमेन्ट लिएर आफूले एक्सप्लेन गर्न सक्ने भएर आउनुपर्छ है त। ल ह्याभ अ गुड डे, थ्याङ्क यू भेरी मच फर एटेन्डिङ द क्लास।
Thank you, sir, for teaching us. ओके सर धन्यवाद ल बाई बाई